सबैलाई नमस्ते। म चाहिँ यहाँ भार्से सत्यवती गाउँपालिका ज्वाङ भन्दा माथि आइपुगेको छु। अनि त्यसपछि यो चाहिँ अगरवुडको एउटा ब्रान्च हो, एउटा पार्ट हो। अनि यतिलाई मात्रै करिब 2 लाख पर्दो रहेछ नि त बुवा। अनि त्यसपछि बुवाले चाहिँ यसको खेती गर्नु भएको छ। यहाँ चाहिँ लगभग कति वर्षदेखि 26 वर्ष भइसक्यो। अनि यस्तो यो अगरवुड छ। अनि त्यसपछि बुवाले आफै यसैबाट चाहिँ यो धेरै प्रकारलाई प्रयोग गर्न मिल्दो रहेछ। अनि त्यसपछि यसको चाहिँ यसरी यो सेन्ट लगाएर यो आगोमा चाहिँ यति मात्रै यसरी चिरा बनाएर यो आगोमा सेन्ट पनि लगाउनु मिल्दो रहेछ। अनि त्यसपछि यस्तो यो प्रोडक्टहरू बनाएर हामीले पूजाहरूमा पनि हैन, अब बुद्धको मूर्ति लगायतको कुराहरू पनि प्रयोग गर्न पाइयो। अनि धेरै नै महँगो हुँदो रहेछ यो चाहिँ बेसरी नै। अनि त्यसपछि बुवाले आफै यो कता थाइल्यान्डबाट ल्याउनु भएको होइन बुवा? थाइल्यान्डबाट यस्तरी सेन्टहरू बुवाले आफै किनेर ल्याउनु भएको छ। अनि यो चाहिँ सेन्टहरू पनि तपाईले लगाएर यो थाइल्यान्डमै उत्पादन हुँदो रहेछ यो चाहिँ, तर अगरवुडबाटै। अनि भाइ छ कि उहाँले नै पठाइदिन्छ। त्यही त। अनि यो चाहिँ यसरी यो पनि बनाउनु मिल्दो रहेछ यो रुखबाट। अनि हाम्रो यो शिवजीको आकृति पनि एउटा सानो आकृति पनि हाम्रो अगरवुडबाट बन्दो रहेछ। यसको चाहिँ यो मूल्य चाहिँ कति हो भन्ने कुरा चाहिँ अमूल्य बराबर छ। अनि यस्तो खालको चाहिँ रहेछ। अब हामीले यसलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी यसलाई अझै व्यापक रूपमा नेपाललाई नै उठाउन सक्ने खालको भन्थ्यो देशलाई नै उठाउन सक्ने भयो। अब यसलाई चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ, कसरी नीति नियम बनाएर सबै कृषकहरूदेखि लिएर उहाँ हामी जस्तै युथ हुनुहुन्छ, उहाँ पनि अब बाहिर नगइकन यहीँ बस्नु भएको छ। हामी सबै मिलेर नै कसरी नीति नियम कानूनहरू बनाएर, फेरि कानून पनि कता के अल्झाउने के समस्याहरू रहेछ एकदम अनि स्पष्ट नीति नियम बनाएर हामीले उद्योगहरू राम्ररी खोल्न पायो भने उद्यमशील बनाउनको लागि कहाँ जानु पर्यो त नि बाहिर। अब यस्तो हामीले हाम्रै ठाउँमा गर्न सकिन्छ पुरै हो। अब अत्तरको यस्तो यस्तो सामानहरू बनाएर हामीले गर्न कति सकिन्छ होइन, यसको लागि चाहिँ प्लान गर्नुपर्ने छ। अब यसको लागि चाहिँ मैले हजुरलाई भनिरहेको छु, हामीले अहिले मात्रै होइन 1 र 2 मा मात्रै जितेर हुँदैन, हामीले अबको स्थानीय तहमा पनि जित्नुपर्छ। र गुल्मे मोडलको रूपमा चाहिँ यसलाई मैले रिसर्च गरेर नै यसलाई व्यापक रूपमा चाहिँ कहाँ कहाँ के गर्न मिल्छ त्यसको लागि चाहिँ एउटा भिजन सहित हामी पछि आउँछौँ। 2-4 महिना 5-7 महिना पछि नै जितिसकेपछि। अहिलेलाई चाहिँ मैले यति नै भने, बुवासँग आएँ, हजुरसँग एकदमै परिचय गर्न पाएँ, यस्तो नयाँ कुराहरू सिक्न पाइयो। अनि यसको चाहिँ भ्यालु जति माथि गयो त्यति भ्यालु बढ्दै जाँदो रहेछ। अनि त्यसपछि हाम्रो साथीले पनि भन्दै हुनुहुन्थ्यो, उतै पूर्वतिरको साथीले, झापाको मुना झापाको चिया र माथि इलामको चियामा चाहिँ आकाश जमिनको प्राइस फरक हुन्छ क्वालिटीले गर्दा भन्नुहुन्थ्यो। यो पनि त्यस्तै नै भयो होइन। त्यो एकदमै हाई क्वालिटी दिन सक्यो भने एकदमै हाई प्राइस पर्ने भयो। यो त लगभग एक हिसाबले सुन बराबरै भन्दा पनि हुन्छ कि सुनभन्दा महँगो छ। सुनभन्दा महँगो हाम्रो यही फल्छ, यही उत्पादन हुन्छ होइन। यस्तो क्वालिटीको हाई क्वालिटी बनाउन सकिन्छ। तर हामी चाहिँ अन्धा भइरहेका छौँ। 20-25 हजार 30 हजारको लागि चाहिँ मलेसिया, कुवेत, कतार गइरहेका छौँ होइन। आफ्नै यही हेर्नु अब यही भार्से आएर यत्र जग्गा जमिन सबै खाली छन् होइन। हामीले